भित्र चाहिँ कतिपय त हामी स्वास्थ्य क्षेत्रमै लागेको डाक्टरहरूलाई पनि थाहा छैन. त्यही भएर चाहिँ आज बोलाउँदा अस्पतालले चाहिँ मलाई ज्ञान नै भन्नुभएको थियो. हाम्रो महिला स्वयंसेवकहरू आउनुहुन्छ नसाय उहाँहरूलाई चाहिँ भनिदिनु न कतिजनाले भन्दा चाहिँ म जस्तै प्रेसर सुगरको कारणले चाहिँ बिरामीलाई मात्र गाह्रो भएको हुन्छ तर मानसिक रूपले चाहिँ बिरामीलाई त गाह्रो पर्छ नै तर त्यो घरको मान्छेलाई पनि जस्तै उदाहरणको लागि कुनै रक्सी खाने मान्छे हुनुहुन्छ भने कतिजनालाई त हामीलाई रक्सी खाने समस्या मानसिक रोग हो यो चाहिँ औषधीले पनि उपचार हुन्छ भन्ने थाहै छैन. अनि त्यस्तो घरमा एकजना रक्सी खाने परिवारको मान्छेले जस्तै एउटा मान्छेले राम्रो काम गरिरहनु भएको थियो उहाँको लभको कारणले गर्दाखेरि चाहिँ काममा जान छोड्नु रहेछ उहाँ एकजनाको कारणले गर्दा चाहिँ घरमा श्रीमतीलाई देख्ने बच्चा बच्चीले पढ्ने वातावरणहरू नपाउने जस्तै अब राम्रो छोरा भए पनि बाबुआमाले केयर गर्नुहुन्थ्यो होला त्यो रक्सी खाने मान्छेले गर्दा बाबुआमाले केयर नपाउने अनि समाजमै पनि अब एउटा घरमा झगडा परेको छ भने त हामीले त नजिक नजिक घर हुन्छ नि त आएको घरलाई डिस्टर्ब हुने गरेर त्यो मानसिक रूपले चाहिँ त्यो व्यक्तिलाई मात्र नभएर चाहिँ त्यो घरलाई समाजलाई अलिक राम्रो भएको भए त त्यसलाई पनि टेवा पुर्याउन सक्थ्यो नि त राम्रो मान्छे भयो भने त त्यसलाई पनि खर्चहरू उत्पादन गरिदिने त्यस्तो गर्न सक्नुहुन्थ्यो. त्यही भएर चाहिँ मानसिक रूपले चाहिँ समग्र सबैलाई असर पुर्याएको हुन्छ. त्यही भएर यो चाहिँ झन् हामीले जान्नु जरुरी हुन्छ. त्यही भएर मैले चाहिँ पहिला मैले आफूले उपचार गर्ने यस्तो यस्तो रोगहरू छ भनेर भन्छु. तपाईँलाई केही त्यस्तो डाउटहरू छ जिज्ञासा छ भने मलाई सोद्धाखेरि हुन्छ है. मानसिक रोग चाहिँ अब मैले 3 वर्ष पढेको कुरा 5-10 मिनटमा भन्नुहुँदाखेरि मलाई छिटो छिटो पनि हुन्छ कति कुरा हजुरहरूले बुझ्नु पनि हुन्छ होला. त्यस्तो भयो भने डक्टर मैले यो बुझिनँ भनेर सबैजनाले भनिदिनु होला है. मानसिक रोग चाहिँ सामान्य 5-6 वर्षको बच्चादेखि हामी 5 मिनटसम्मको मान्छेहरूलाई देखिन्छ. कोही 90 वर्ष बाँच्नुहुन्छ, 95 वर्ष बाँच्नुहुन्छ, 101 वर्ष बाँच्नुहुन्छ. सबैजनालाई देखिन्छ.